कस्तो भने अब मेरो साथको कारणले अहिले मलाई असुरक्षित महसुस भइरहेछ। उहाँको समर्थकहरूले चाहिँ अब प्रमाण दिखा भनेर खाजा खाने जाने क्रममा पनि आक्रमण गर्ने, धम्काउने होइन। हेलो साथीहरू, सबैजना स्वागत छ मेरो सोमकी सिंह ब्लग च्यानलमा। अनि साथीहरू, आजको विषयमा के छ भन्नेलाई हजुरहरूलाई म यहाँ सञ्जय धमला र हल्का साम्पोको बारेमा केही भिडियो लिएर उपस्थित भएको छु र यो भिडियोलाई हजुरहरूले स्किप नगरेर अन्तिमसम्म हेर्न पर्ने हुन्छ साथी हो। र यहाँ हल्का साम्पो चाहिँ धरानको एकदम दादा गुन्डा, मेयरको नाममा एउटा धब्बा हो, एकदम दादागिरी गर्ने, यानि कि धरानको एकदम ठुलो गुन्डा हो भनेर तर मैले भनेको होइन साथी हो। यहाँ सञ्जय धमालाले भनेकै छिन् कि यहाँ हजुरहरूको लागि म सानो अडियो राख्नेछु अगाडि, त्यो अडियोलाई हजुरहरूले ध्यान गरेर सुन्नुपर्ने हुन्छ। हर्का साम्पाङ ज्यूमाथि कति धेरै आरोप लगाएको छ र यति धेरै आरोप लगाएको छ कि साथी हो, हजुरहरूले पनि अहिलेसम्म सामाजिक सञ्जालमा हेरेर आउनुभयो होला र यति धेरै भिडियो त भाइरल भइरहेको छ सामाजिक सञ्जालमा। त्योभन्दा पहिला हजुरहरूलाई म यहाँ एकजना पत्रकारले सोध्नुभएको छ सञ्जिता धमालालाई कल गरेर हल्का साम्पाङको बारेमा हेलो कति के भने सञ्जिताजी अडियोमा सुन्नु होला साथी हो। मैले नमस्कार अडियो राख्दैछु, सुन्नु साथी हो अडियो। कस्तो छ अहिले तपाईँलाई? बिरामी हुनुहुन्छ? स्वास्थ्य अवस्था अहिले अलिक ठिक छैन हो सञ्जिताजी? ए ओके, के गरिरहनु भएको छ तपाईँले? कानुनी प्रोसेसमा जानुभयो? तपाईँको कुराको सुनवाई भइरहेको छ कि छैन? हजुर, सुनवाई भइरहेछ। तपाईँलाई कारवाहीको माग गर्दै गृह मन्त्रालयमा पनि पत्र पठाउनु भएछ मेयर साहबले चाहिँ होइन। र एउटा हिजो त्यो एउटा सानो क्लिप पनि हामीले देखेका थियौँ कि, त्यो क्लिपमा चाहिँ एउटा पत्रकारले अन्तर्वार्ता लिइराख्दाखेरि अर्को एकजना महिला आएर चाहिँ तपाईँमाथि प्रहार गर्न खोजिराख्नु भएको थियो है। त्यो चाहिँ कस्तो भने अब मेरो साथको कारणले भन्दाखेरि अहिले मलाई असुरक्षित महसुस भइरहेछ। उहाँको समर्थकहरूले चाहिँ अब प्रमाण दिखा भनेर खाजा खाने जाने क्रममा पनि आक्रमण गर्ने, धम्काउने होइन। घरै जलाइदिन्छु, घरै घेराउँछु, जहाँदेखि त्यही ठुक्छु, काट्छु, मार्छु भनेर भनिरहनु भएको त हजुर। अनि त्यो खाजा खाने ठाउँमा पनि आक्रमण भएर चाहिँ म माथि चाहिँ अब असुरक्षित फिल भएर मैले चाहिँ शान्ति सुरक्षाको लागि सुजोसँग सुरक्षा माग गरेको छु। ए भनेपछि अहिले शान्ति सुरक्षाको लागि? हजुर हजुर, यस्तो दिन पनि आयो एउटा नगर प्रमुख अरे नगरवासी एउटा महिला भएर चाहिँ सुरक्षाको माग गर्नुपर्ने दिन आयो, त्यो मैले गरेको छु। अब चरित्र हत्या गर्नेहरूले पनि कानुन उपचार खोजिरहेछु। अनि साथीहरू, हजुरहरूले यहाँ अडियो त सुनिहाल्नुभयो होला र सञ्जिता धमालाले कतिको के भनेका थिए हाम्रा हल्का साम्पाङज्यूलाई। उहाँ चाहिँ एकजना एकदम राम्रो व्यक्ति, एकदम धरानका एकदम राम्रा मेयर हुनुहुन्छ हल्का साम्पाङज्यू, र उहाँ चाहिँ धरानका मेयर हुनुहुन्छ एकदम राम्रो। उहाँको यानि कि उहाँलाई चाहिँ देश चलाउनु हजुरले भने पनि केही फरक पर्दैन, त्यति राम्रो व्यक्ति हुनुहुन्छ हर्का साम्पाङ। तर उहाँमाथि यति ठुलो आरोप लगाएकी छिन् कि यहाँ सञ्जिता धमालाले हजुरहरूले अडियो त सुनेर आइहाल्नु होला। र साथीहरू, आजको मैले भिडियो यही हर्का साम्पाङज्यूको बारेमा कति के भनेका थिए सञ्जिता धमालाले भनेर हजुरसँग यो सानो भिडियो लिएर आएको थिएँ र हजुरहरूले यो भिडियो पनि पुरा हेरेर आउनुभयो होला। र साथीहरू, आजको भिडियो कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र यो भिडियो कस्तो लाग्यो, भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बगलमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छ। त्यो हस्त नमस्कार।